नमस्कार दर्शकवृन्द, यहाँहरूलाई यो विशेष लाइभ निर्वाचन विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक र यतिखेर निर्वाचन विशेषमा चाहिँ खास गरी देशभरि स्थानीय तहको निर्वाचनको मत रुझान र प्रारम्भिक मत परिणामहरू सार्वजनिक भइरहेको छ र अहिलेसम्मको मत परिणामलाई हेर्दा, मत रुझानलाई हेर्दा सबैभन्दा बढी नेकपा एमाले 13वटा स्थानीय तहमा जित प्राप्त गरेको छ भने उसले अहिले 193वटा स्थानीय तहमा लिड गरिरहेको छ, अर्थात् अग्रता प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 9वटा स्थानमा चाहिँ जित प्राप्त गरेको छ भने 263वटा स्थानीय तहमा अहिले पनि उसको अग्रता कायम छ र यसको खास गरी अहिले गठबन्धन र प्रतिपक्ष एमालेको बीचमा रसाकसी कडा प्रतिस्पर्धा देखिएको छ। माओवादी केन्द्रले 7वटा स्थानीय तह र 106वटा स्थानीय तहमा यतिखेर अग्रता कायम गरेको छ। त्यसैगरी एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको पार्टीले 2वटा स्थानीय तहमा जित प्राप्त गरेको छ भने 13वटा स्थानीय तहमा अहिले पनि उसले अग्रता कायम गरेको छ। त्यसैगरी स्वतन्त्र जो राजनीतिक दलमा केही विद्रोही र खास गरी उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गरेका स्थानीय तहमध्ये 26वटा स्थानीय तहमा अहिले पनि स्वतन्त्र उम्मेदवारको चाहिँ अग्रता कायम रहेको छ। त्यसैगरी उपप्रमुखमा 14मा चाहिँ नेपाली कांग्रेसले जित प्राप्त गरेको छ। 227वटा स्थानीय तहको उपाध्यक्षमा चाहिँ यतिखेर अग्रता कायम गरेको छ कांग्रेसले। त्यसैगरी 9वटा स्थानीय तहको उपाध्यक्षमा चाहिँ एमाले, 202 स्थानीय तहको उपाध्यक्षमा चाहिँ एमालेको अग्रता कायम छ। त्यसैगरी 3 स्थानीय तहको उपाध्यक्षमा चाहिँ माओवादीले जित प्राप्त गरेको छ भने 124वटा स्थानीय तहको उपाध्यक्षमा माओवादीको अग्रता कायम छ। त्यसैगरी नेकपा एसको चाहिँ 2वटा उपाध्यक्ष र 17वटा उपाध्यक्षको पदमा अग्रता कायम गरेको छ भने स्वतन्त्रमा 1 जना उपाध्यक्ष र 21वटा स्थानीय तहको उपाध्यक्षमा चाहिँ स्वतन्त्रहरूको अग्रता कायम छ। खास गरी महानगरपालिका मध्ये यतिखेर काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह अर्थात् बालेन शाह अहिले पनि अग्रता कायम गरिरहनु भएको छ, उहाँले लिड गरिरहनु भएको छ। उहाँको मत अहिले पनि 3110 छ। पछिल्लो यो मतगणना सार्वजनिक भएको गणना हेर्दाखेरि उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेकपा एमालेका मेयरका उम्मेदवार केशव स्थापित 1645 मत सहित उहाँले पछ्याइरहनु भएको छ भने उहाँको निकटतम प्रतिद्वन्दी सृजना सिंह गठबन्धनको उम्मेदवार नेपाली कांग्रेसको मेयरको उम्मेदवार जो यो रेसमा तेस्रो नम्बरमा हुनुहुन्छ, 1602 मत ल्याएर उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ। खास गरी 6वटा महानगरपालिका मध्ये यतिखेर 5वटा महानगरपालिकामा गठबन्धनको अग्रता कायम छ र एउटा उपमहानगरपालिका अर्थात् काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहको देखिएको छ। त्यसैगरी 11वटा स्थानीय तहमध्ये 9वटा स्थानीय तहमा चाहिँ गठबन्धनले लिड गरिरहेको छ भने यतिखेर जनकपुर र धनगढीमा चाहिँ स्वतन्त्र उम्मेदवारले अग्रता कायम गरेको देखिन्छ। समग्रमा यो पछिल्लो मत रुझान, मत परिणाम र अहिले जसरी यो मत रुझानसँगै स्वतन्त्र उम्मेदवारहरूको पक्षमा देखिएको जनलहर, विशेष गरी यो भनिरहँदा रापरपाले पनि धेरै ठाउँमा जितेको छ है। यो पनि फेरि तपाईँहरूलाई भने रापरपाले पनि अधिकांश ओडामा चाहिँ उसले जित प्राप्त गरेको छ। 3वटा स्थानीय तहमा पनि उसले अहिलेसम्म पाएको जानकारी अनुसार जित प्राप्त गरेको देखिन्छ। यिनै विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग विश्लेषक हुनुहुन्छ। पछिल्लो यो चुनावी मत परिणाम, मत रुझानको बारेमा हामी कुराकानी गर्दैछौँ। यो मत रुझानको सङ्केत के हो र यसले चाहिँ देशमा कतातिर लग्दैछ, जति मत खस्नु पर्थ्यो किन खसेन, यो मत बदर हुनुको कारण के हो? मत बदरको सङ्ख्या अत्यन्तै बेसी देखिएको छ। खास गरी 20-22% मत चाहिँ बदर देखिएको छ कुल खसेको मतमध्ये। यसको सिनेरियो यस्तो हुनुको पछाडिको दोषी को हो? यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ यो विशेष निर्वाचन विशेषमा। हामीसँग दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ, विश्लेषक, उहाँलाई वेलकम गर्न चाहन्छु। छेत्रीज्यू नमस्ते, वेलकम। धन्यवाद, नमस्कार। मत रुझान आएको आइछ, मत परिणाम सार्वजनिक भएको भइ छ। कसरी हेर्नु भएको छ मत रुझान, मत परिणामलाई तपाईँले? यो सार्वजनिक चासोको विषय हो है। खास गरी किनभने संहिता आइसकेपछि स्थानीय तहमा हाम्रो सरकार भनेको यही नै हो, कानुन बनाउँछ अनि विकास निर्माणका योजनाहरू कार्यान्वयन गर्छ हैन। अनि त्यसको अतिरिक्त सर्भिस डेलिभरी भन्छौँ नि, दैनिक उसमा चाहिँ हामीसँग आवश्यकता हुने कतिपय कुराहरूको लागि जिम्मेवार भनेकै यही हो भन्ने भएको हुनाले चासो रहनुपर्ने हो। तर पनि तपाईँले भने जस्तो अपेक्षा गरे अनुसार चाहिँ जनताहरूले मतदान गर्नलाई चासो दिएको चाहिँ देखिया छैन है। अब निर्वाचन आयोगकै अनुसार 64% मात्रै मत खसेको छ भनेको छ है। अब त्यो खसेको मतमा पनि तपाईँले नै अलिअलि सङ्केत गर्नुभयो, यस पटकको त्यो चाहिँ पार्टीहरूलाई एकोमोडेट गर्दा स्वतन्त्र उम्मेदवारहरूलाई समेत एकोमोडेट गर्ने सिलसिलामा मतपत्र बनाउने कुरा गरियो नि। एक प्रकारले मान्द्रो जत्रै थियो भने तपाईँ हामीलाई पनि दुविधा हुने किसिमको अवस्था थियो। त्यसमाथि पनि फेरि के भइदियो भन्नुहुन्छ भने पार्टीहरू जुन राष्ट्रिय पार्टी भन्छौँ नि, उनीहरू इन्डिभिजुअल रूपले नि, एकल रूपले नै भइदिएको भएदेखि त
मतदाताहरूलाई त्यति कन्फ्युजन हुने अवस्था हुँदैन थियो होइन। गठबन्धनको कुरो पनि रहेछ, एलायन्सको राजनीतिले फसायो पनि रहेछ होइन। त्यसो भएपछि त मेन त 4-5वटा एलायन्सका भनिएको छ। यद्यपि फेरिको उहाँहरूको एलायन्स पनि त्यो सहज किसिमको रहेछ कि कतिपय ठाउँमा के भने मैत्रीपूर्ण प्रतिस्पर्धा भनेर हिँडे पनि देखिँदो रहेछ होइन। त्यसो भएपछि मान्छेलाई पहिला मतपत्रमा कसलाई दिने के गर्ने भन्ने कुराले गडबड गर्यो होइन। एउटा पार्टीमा बसेका मान्छे यदि गठबन्धन अनुसार कुनैमा मिलेर जान्छ भने त्यही ठुलो पार्टीको चिन्ह लिएर जानुपर्छ भने नि। अब उनीहरूले व्यवहारिक रूपमा चिने मान्छे एउटा थियो, हिजो अर्कै चिन्हमा लडिरहेको थियो। अब अहिले गठबन्धनको कारणले गर्दाखेरि अर्को चिन्हमा राख्ने क्रम परेको र यता कता फेरि के पनि भइदियो भने गठबन्धनमा बसे तापनि आफ्नै चिन्ह लिएर स्थान दिएको। यो सबै कारणले गर्दाखेरि मान्छेहरूलाई कन्फ्युजन भएको परिस्थिति चाहिँ रहेको। यो मत रुझान र मत परिणामलाई दिपेनजी तपाईँले हेरिरहँदाखेरि यसको सङ्केत के हो? खास गरी देशमा जसरी परिणामहरू आयो नि, यो अहिले लिड गरिरहेको हेर्नुहोस्, नेपाली कङ्ग्रेसले 263वटा 9वटा स्थानीय तहमा 13वटा, एमाले 5-5 दल एकातिर तर पनि एक्लै चाहिँ एमाले। स्वतन्त्र उम्मेदवारको हेर्नुहोस् अहिले 26वटा स्थानीय तहमा चाहिँ अहिले पनि स्वतन्त्र अगाडि देखिन्छ। प्रारम्भिक मत परिणाम र मत रुझान हेर्दाखेरि यसपटकको निर्वाचनको सन्देश के रह्यो त? तपाईँले के पाउनुभयो? अब खास गरेर के भयो भन्नुहुन्छ भनेदेखि 2/3 निमित्त दिएको मत दिएको सरकार 5 वर्षसम्म चलाऊ भनेर दिएको थियो नि त होइन। अब जनताले दिने त त्यहाँभन्दा बढ्दा के हो भन्नुहोस् त? ल तपाईँहरूले गरी खाऊ मागे अनुसार चाहिँ यसरी दिइया छ, तिमीहरूले घोषणा पत्रमा उल्लेख गरे अनुसारका कुराहरू चाहिँ पुरा गर भनेर दिया हो नि। तर दुःखको कुरो संविधानले 2 वर्षसम्म चाहिँ टसमस गर्न पाइँदैन है, सरकारले राम्रोसँग काम गर्न देऊ। त्यति बेलासम्म ठिकै थियो होइन। जब 2 वर्ष काटेर अलिकति यताउता लाग्न थाल्यो त्यसपछि त फेरि पनि र्याइ सुरु हुन थालिहाल्यो नि त उसमा है। अब प्रधानमन्त्रीले मलाई काम गर्न दिएनन् भन्ने होइन, अर्का थरले पार्टीको घोषणा अनुसार र कम्युनिस्ट पार्टीले गर्नुपर्ने जे काम हो त्यो अनुसार गर्दै नगर्ने भएपछि त जे बन्न लाग्यो त्यही गर्न थालेपछि कसरी हुन्छ? अब यसले जनताहरूमा चाहिँ एक प्रकारको वितृष्णा चाहिँ ल्याइदिएको छ है। त्यसै कारणले यी राजनीतिक दलहरूलाई जति हामीले विश्वास गरेर अगाडि दिए पनि यिनले व्यक्तिगत स्वार्थ त्योभन्दा नि अलिकति बाहिर गएर वाइडर रूपमा जान थालेछन् भनेदेखि आफ्नो गुट होइन, अनि त्योभन्दा नि अलिकति बृहत रूपमा गएछन् भने हाम्रो पार्टीसम्म भन्ने रहेछन् के होइन भने व्यापक जनसमूहको निमित्त गरिनुपर्ने कामहरू के भनेपछि त फेरि पनि बहाना के रहेछ भने हामीलाई कामै गर्न दिएन। पहिला पनि भनिन्थ्यो नि त है, यस्तो भयो उस्तो भयो, असारमा बाढी आयो, कहिले भूकम्प आयो, त्यस कारणले काम गर्न सकेनौँ। अब त धरोधरमा हामी चाहिँ तपाईँहरूलाई प्रोमिस गरे अनुसारको सेवा दिन्छौँ प्रत्येक चुनावमा भन्ने कुरा त्यही होइन हो। यो सबै कुरा सुन्दै आए र व्यवहारमा त्यस्तो कुरो नपाएपछि हेर भाइ अब यस्तो कुराले हुँदैन, यिनीहरूलाई पनि सबक सिकाउनुपर्छ भन्ने भएपछि है अनि आफ्नो मत दिने क्रममा पुरापुर को सक्षम छ होइन, कसले त्यो नयाँ अनुहार आयो भनेदेखि केही गर्न सक्छ कि भन्ने हिसाब किताबबाट पनि यो सबै कुराहरू भएको छ जस्तो देखिन्छ। यो जस्तो अहिले हेर्दाखेरि मत परिणाम मत रुझान हेर्दाखेरि जित कसको भयो हार कसको भयो तपाईँले एनालाइसिस गरिरहँदा जित्यो कसले त? अब किनभने मान्छेले त हेर्छ नि त समग्रमा एनालाइसिस गर्ने भनेर त सारमा त त्यही निस्किने के हो भनेर जति मै दले पनि लास्टमा निस्किने भने त नौनी कति निस्किन्छ भन्ने कुरा नै हो। अहिले जति गन्थन मन्थन गरे पनि सारमा चाहिँ रिजल्ट के हो त? आउटपुट के हो त? कसको जित हो कसको देखाउँछ भने कसको जित कसको हार भन्दा पनि जनताहरूलाई जिस्क्यायो भने है जनताले उचित समयमा चाहिँ आफ्नो प्रतिकार गर्ने कुराहरू चाहिँ प्रयोग गर्दा रहेछन् है, त्यो भोटको माध्यमबाट नि। पहिला कुरो त अब 64% मात्रै मतदान गर्न गए, जसलाई दिए पनि जे गरे पनि त्यस्तै रहेछ, जो आए पनि के गर्ने हुन्। मैले अधिकांशको मुखबाट पनि त्यस्तो कुरा सुन्ने गर्छु क्या। तर पनि तपाईँले आफ्नो भोटिङ राइट पाउनु भएको छ, त्यति पनि दिनु भएन भने त तपाईँले त्यो गुनासो गर्ने मौका नि पाउनुहुन्न। जस्तो म पोखरामा थिएँ, मेरो भोटर लिस्ट चाहिँ काठमाडौँमा थियो कि म 2 दिन अगाडि आएको भोट हाल्नकै लागि, भोट हाल्नको लागि भनौँ न। अरू सबैलाई पनि भने मैले तपाईँहरूलाई दिएको अधिकार त्यहाँ कसैले पनि त्यो औँठाको छाप लाएर बगाइसँग यसो गरेर उसो गरेर भन्दैन है।
कुरा सबैको सुन्नुहोस्, तपाईँको चित्तमा जे लाग्छ त्यस किसिमको मत दिन सक्नुहुन्छ नि। तर एउटा कुरो के थियो भने सर्वोच्च अदालतले नो भोट भन्ने पनि प्रावधान ल्याएको थियो नि त। त्यही हुन्छ कि भनेर हो कि क्या जस्तो लाग्छ, यसपटक कलम लान दिएको थिएन। हुन त कुनै एउटा दलको चिन्ह चाहिँ कलम पनि परिआएको रहेछ, बुथमा चाहिँ कलम लिएर गएकालाई पनि यहाँ राख्नुहोस्, त्यहाँ गएर लेखिदिने हो नि त नो भोट भनेर। त्यही चलाकी भनेर के भयो भने जनताहरूले आफ्नो मनमा आएको चाहिँ रिफ्लेक्सन हुन्छ नि, 64% मात्रले दिए होइन। अझ त्यसमा पनि काठमाडौँमा त 52% नि। त्यही त, यत्रो सचेत भएको ठाउँ, यो काठमाडौँ भने त आफैमा शिक्षित वर्गहरू बस्ने, यहाँ चाहिँ एलाइट वर्गहरू बस्ने ठाउँमा एकदम सचेत ठाउँ हो नि त। हेर्नुहोस् त हालत हो 52%, यो त त्यसलाई हो नि उसरी भन्ने हो नि त। त्यही त, त्यसो भएको हुनाले राजनीतिक दलहरूले जनताहरूलाई दिएका आश्वासन र उनीहरूले जनताप्रति गरेको बिहेभियर जे छ नि हो त्यो कुराको प्रतिबिम्ब जस्तो यो निर्वाचनबाट दिइराखिएको छ है। अब यसलाई राम्रोसँग बुझेर सच्याउने ढङ्गबाट गयो भने नेताजीहरूले भनेको कुरा फेरि पनि सुन्ने अवस्था आउन सक्छ होला। होइन भने जहिले पनि चुनावको बेला धेरैले के भन्छन् भने चुनावको बेलामा यसो गर्छौँ उसो गर्छौँ भनेर घर गाउँमा डुल्छन्, दुनियाँभर गर्छन् है, नमस्ते गर्दै आउँछन्, त्यसको भोलिपल्टदेखि हामीले नमस्ते गर्दा पनि फर्काउँदैन भन्छन् कि। क्षेत्रीज्यू, जस्तो अहिले हेर्दाखेरि जुन समग्रमा राजनीतिक किचलो हेऱ्यौँ हामीले, देख्यौँ पछिल्लो 3-3.5 वर्षमा यो जुन सरकारकै राजनीतिक दलहरूकै पेचिलो देखियो, कयौँ मुद्दाहरू आए, एमसिसी, महँगी अहिले पनि बढी छ, भ्रष्टाचार व्याप्त रूपमा देखियो पनि समग्रमा राजनीति ध्रुवीकरण देखियो। एकातिर गठबन्धन, एकातिर सिङ्गो एमाले रह्यो, एमालेको सरकार विस्थापित भएर सर्वोच्चद्वारा परमादेश जारी भयो, एउटा परिस्थिति बन्यो, चुनाव हुँदैन कि भन्ने आशंकाका बीचबाट चुनाव पनि भयो। परिणाम हेर्दाखेरि केही पक्ष विपक्षमा सन्तुष्ट गर्ने नगर्ने जे जस्तो भए पनि देखियो। यो गठबन्धन बनाएर एमालेलाई सिद्ध्याउँछौँ या एमालेलाई ठेगान लाउँछौँ भन्थे, तर त्यो देखिएन नि त परिणाममा। त हेर्दाखेरि अहिले पनि हेर्नुहोस् त 193 ठाउँमा चाहिँ उसको अग्रता छ। अहिले पनि जितको सङ्ख्या हेर्नु भने 13वटा सबैभन्दा बढी देखिएको छ। 5-5 दल मिलेर पनि हराउन नसक्दाको परिणाम त यो देखिरहेको छ। केही स्थानमा चाहिँ जस्तो अहिले स्वतन्त्रको छ, स्वतन्त्रको एकैछिनपछि चर्चा गरौँला। खास गरी यो दुईवटा अहिले मूलधारको राजनीतिको विकल्प अझै देखेन। साना दलहरू जो विकल्पको रूपमा आएका थिए तिनलाई जनताले पत्याएको देखेन। के भन्नुहुन्छ यो विषयमा? यो साना दलहरूको त गतिविधिहरू त्यही निर्वाचनको 2-3 महिना अगाडि भन्दा सालभरि वर्षभरि त्यति साह्रो केही पनि देखिँदैन। त्यो कारणले गर्दाखेरि उनीहरू छन् छैनन् भन्ने कुरो नि पत्ता लगाउन चाहिँ गाह्रो हुँदो रहेछ। अब कुनै कुनै चाहिँ एकदम लोकलाइज छन्, जस्तो नेमकिपा आफ्नो क्षेत्रमा एकदम बलवान किसिमबाट चाहिँ देखिएको छ नि त होइन। भक्तपुर त उसको हो नि त अहिले। हो, त्यस देखिया छ। त्यो एउटा पार्टिकुलर क्षेत्रमा छ, दुईटा निर्वाचन क्षेत्रमध्ये उत्तरतिरकोमा उहाँको पकड त्यस्तो भएको छ होइन। जो प्रत्येक सालैभरि भनौँ न जनताको हित र हकको निमित्त कुरा गरिराखेका हुन्छ र घर दैलोमा नि पुगिरहेको छ, त्यसलाई जनताले रेस्पोन्स गर्दा रहेछन् भन्ने कुरो त्यहाँबाट पनि हामीले सिक्नु पऱ्यो नि त एउटा कुरो त होइन। त्यस्तो छ। अब जहाँसम्म गठबन्धनको कुराले एमालेलाई हामी चाहिँ धुलो चटाउँछौँ भनिएको थियो होइन। अब अर्कोतिर एमालेले पनि के भने हामी एक्लैले भए पनि ठेगान लगाइदिउँ, तिम्रो यी सबै मुसाहरूलाई चाहिँ हामी देखाइदिन्छौँ भन्थ्यो नि त होइन। अब यी दुईटै कुरालाई हेर्नु छ भनेदेखि कसैको पनि भनाइ सार्थक भएको चाहिँ मान्न चाहिँ गाह्रो परिराखेको छ। किन गाह्रो परिरहेको छ भन्नुहुन्छ भनेदेखि अब एमाले पनि यो सञ्चारको माध्यममा दिइराखेका अभिव्यक्तिहरू अन्तर्वार्ताहरू हामीले हेऱ्यौँ, त्यसलाई हेर्ने हो भनेदेखि साँच्चै नै कोही पनि मान्छेहरू चाहिँ उभिन पनि पाउँदैनन् कि यहाँ त। निकै ठुला ठुला टिप्पणीहरू पनि हामीले चाहिँ यो सञ्चारको माध्यममा देख्दाखेरि के देखियो भने यो एउटा दललाई 5-5वटा मिल्दाखेरि पनि लुतेहरूले सकेनन्, केही पनि गर्न सक्दैनन् भन्ने नि थियो। सकेनन् भन्ने त अहिले परिणामले मात्रै हामीले भन्न खोज्छौँ। अब परिणाममा त अलिकति ठेगानमा त लागेको देखियो नि त होइन। एब्सोल्युट रूपमा कसैले पनि जनतालाई चाहिँ नजरअन्दाज गर्यो भनेदेखि जनताले आफ्नो मतको माध्यमबाट ठेगान लाउने कुरामा अलिकति चेतना चाहिँ बढेको रहेछ भन्ने कुरो मान्नुपर्छ। जस्तो गठबन्धनको जित भयो कि हार भयो त यो हेर्दा, जस्तो अहिले मैले अघि एउटा कुरा बताएँ, 6वटा महानगरपालिका मध्ये 5वटामा लिड छ। काठमाडौँमा अहिले पनि गठबन्धनको उम्मेद्वार सिर्जनाजी तेस्रो नम्बरमा हुनुहुन्छ, एमालेको केशव स्थापित दोस्रोमा हुनुहुन्छ र प्रारम्भिक अहिलेको पछिल्लो मत परिणाम हेर्दाखेरि बालेन शाह 3100 मत सहित लिड गरिरहनु भएको छ, अग्रणी स्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेकपा एमालेका प्रतिद्वन्दी मानिएका केशव स्थापित तेस्रो नम्बरमा हुनुहुन्छ। 6वटा मध्ये 5वटा स्थानीय तहको या यो महानगरपालिकामा अहिले पनि गठबन्धनको चाहिँ लिड देखिन्छ।
काठमाडौँ सिवाय 11वटा उपमहानगरपालिका मध्ये 9वटामा गठबन्धनको छ, 2टामा स्वतन्त्र, जनकपुर र धनगढी बाहेक अन्य 9वटामा चाहिँ गठबन्धनको लिड छ। यसलाई कसरी हेर्नुहुन्छ? यो के हो? यो सङ्केत भने गठबन्धन काम गर्यो थे र गठबन्धन पनि यति लुज किसिमबाट चाहिँ आयो कि उहाँहरूले के त्यो मिलाउनैलाई चुनावभन्दा घोषणा भइसकेपछि पनि ती सबैको छुवाई मिलाउनको लागि उहाँलाई गाह्रो थियो। त्यही भरतपुरकै कुरा गरौँ नि त। सबै नेताहरू त्यहाँ गएर दुनियाँभर गर्दाखेरि पनि त अहिले त हेर्दाखेरि त कम्पिटिसन छ। त्यही पार्टीबाट बागी भन्छन् अरूले, म बागी होइन, म नेपाली काङ्ग्रेसकै हुँ भन्नुहुन्छ नि उहाँले पनि, जगन्नाथजीले। हो, जगन्नाथजीले। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि त गठबन्धन चाहिँ गफमा रहेछ, कार्यान्वयन गर्ने दिशामा त त्यति होमवर्क चाहिँ रहन्छ नि त। केन्द्रीय स्तरमा गठबन्धनको कुराहरू भए रहेछ, तर लोकल स्तरमा चाहिँ त्यो त्यति बलियोसँग र प्रभावकारी ढङ्गबाट चाहिँ नभएको कुरो देखियो होइन। त्यसो हुँदाहुँदै पनि एकदम लुज किसिमले त्यसरी रहँदाखेरि दुनियाँभर गर्दाखेरि पनि गठबन्धनले यतिको गर्न सकिरहेको छ भन्ने हो भनेदेखि यिनीहरूले चाहिँ केही उपलब्धि हासिल गर्न त्यसले चाहेको त पुरा भयो नि त। 2वटा स्थानीय तह बाहेक एउटा बाहेक काठमाडौँमा पपुलर ऱ्यापर ल्याइयो, अब उहाँलाई इन्जिनियरलाई अगाडि सार्नुभयो, युवा पुस्ताले मन परायो, काठमाडौँवासीले परिवर्तन चाहे, त्यो विषयमा एकैछिनमा आउला। तर एमाले रोक्ने सवालमा त गठबन्धन सफल भएको जस्तो देखेन। जहाँ चाहिँ उहाँहरूले केन्द्रबाट टिकट वितरण गर्नुभयो, तालमेल मिलाउने केन्द्रबाट गर्नुभयो, उपमहानगरपालिका र महानगरपालिकामा सफल भयो कि असफल भयो गठबन्धन? अब तपाईँले भने जस्तै परिणाम आउन त बाँकी छ, फेरि रिजल्ट आउन त बाँकी। 8-9वटामा लिड गरिरहेको छ र भन्नुभयो नि त। 5वटामा यहाँ त्यही त नि महानगरमा। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि त वास्तवमा उनीहरूको निर्देशनले काम नगरेको भनेर भन्न त गाह्रो पर्ने अवस्था छ है। अन्तिम परिणामसम्म आउँदाखेरि गठबन्धन लडखडाएरै भए पनि जित्छ, आफ्नो अस्तित्वलाई कायम गर्नको निमित्त केही गर्छ कि। अब उहाँको दरिलो किसिमको सङ्गठनात्मक किसिमको कामले भन्दा पनि है त्यसलाई चुनौती दिनको निमित्त है दुईचोटि संसदलाई भङ्ग गर्दाखेरि पनि मैले ठिकै गरेका छु भन्ने नेताको भनाइ र त्यसलाई चाहिँ पार्टीले नै खण्डन गर्न नसक्ने लवस्तरपना जुन देखियो नि एमालेको है, त्यसलाई त बाहिर बस्ने चाहिँ जनताहरूले त भाइ यिनीहरूले भनेर हामीले संसदीय व्यवस्था भनेर भन्यौँ, यिनीहरूले नै भनेको नाताले हामीले चाहिँ संहिता भनेर लिएर आयौँ होइन। अब अहिले यही विषयलाई लिएर कमजोर बनाउने दुनियाँभर गर्ने कुरामा यिनीहरू जान्छन् भने किन त अब भन्ने सोचाइमा पनि जनताहरू पुगेको जस्तो देखियो। त्यो भने केही हदसम्म शिक्षा भनौँ राजनीतिक किसिमको प्रशिक्षण पाएको हो कि? तपाईँको नजरमा यो परिणाम आइरहँदा मत रुझान र प्रारम्भिक लिडहरू हेर्दाखेरि गठबन्धन गर्नु ठिक थियो कि गलत थियो, सफल भएको भयो, यसको समीक्षा उहाँहरूले गर्नुला तत्काल फाइदा कि घाटा गठबन्धनलाई? यसले त एउटा सन्देश के दिएको छ भन्नुहुन्छ भने राजनीतिक दलहरू आफ्नो आफ्नो चिन्ह लिएर लड्ने र आफ्नो सिद्धान्तमा अडेर जाने ढङ्गबाट मात्रै यो सबै व्यवस्था गरिया हुन्छ है। संसदीय व्यवस्था भनिन्थ्यो नि, त्यो त हार खायो नि त। अहिले यसो हेर्नुहोस् त, एउटा सैद्धान्तिक कुराहरू चाहिँ वकालत गरिराखेको थियो है, गठबन्धन भन्नासाथ त 3-4 थरीको कुराहरू त त्यहाँ त आए नि। आफ्नो सिद्धान्तलाई पाखा लगाएर एउटा उद्देश्य मात्रै पुरा गर्नलाई, के भने यो संसदीय व्यवस्थालाई धराशायी पार्नको निमित्त अमुक नेताले यसो गरे हुनाले यसो गर्दै गयो भने यो संसदीय व्यवस्था पनि जान्छ, संविधान जान्छ। त्यस कारणले यसलाई बचाउनको निमित्त पनि हामी यसरी के अरे यो गठबन्धन गर्नु पर्या हो। त्यसैको ठुलो दलले त के भन्छ भने यही स्थानीय चुनावको लागि मात्रै यो गठबन्धन, त्यसपछि हुन्छ भन्ने छैन। अनि अर्को नेताले भन्नुहुन्छ होइन यसले राम्रोसँग काम गरेर यताउता गऱ्यो भनेदेखि अरू बाँकी रहेका निर्वाचनमा पनि गठबन्धन चाहिँ कायम हुन्छ। म त एकता त छैन नि त्यहाँ पनि। त्यसो भएको हुनाले यो स्थानीय निकायको निमित्त जे गरियो प्रशस्त होमवर्क गर्न पाइएन भनेर उनीहरूले भने पनि, गर्न सकिएन भने तापनि जनता कहाँ सन्देश चाहिँ पुगेको रहेछ भन्ने कुरो चाहिँ देखिन्छ। भने गठबन्धनलाई अनुमोदन गरेको देख्नुभयो, जनताले माने कि मानेनन् जस्तो केन्द्रबाट भए पनि गठबन्धन संस्कारमा एलायन्सको संस्कार जुन बन्यो अहिले राजनीतिक संस्कार दोहोरीकरणको, जनताले के गरेको पाउनुभयो? यो म्यासेज हेर्नुभयो नि त। अब यो मत हेर्दाखेरि इन्डिभिजुअल रूपमा कङ्ग्रेसलाई फाइदा रहेछ। फेरि हेर्नुहोस् धेरै ठाउँमा लिड चाहिँ कङ्ग्रेसले, कङ्ग्रेस 263 स्थानीय तहमा 200, उपाध्यक्षमा 227, दुईटै जोड्नुहोस् कति राम्रो छ। एमालेको हेर्नुहोस् 193,
माओवादी र तपाईँको एकीकृत समाजवादी पार्टीको त हालत हेर्नुभयो, जनमोर्चा त केही समयमा छ, तर उहाँहरूले भन्नुभएको थियो गिभ एन्ड टेक, विन विनको सिचुएसन हो, यो लेनदेन हो भनिरहँदा अहिले एउटा विषय बाहिर चर्चामा छ, गठबन्धन माथि गरियो तर जनताले अनुमोदन गरेन, यो विषय पनि तपाईँले बताउनुहोस्। दोस्रो कुरा, गठबन्धनमा फाइदा कसलाई भयो, घाटा कसलाई भयो? किनभने माओवादीका नेता र एकीकृत समाजवादी पार्टीको नेताहरूले भन्न थाल्नु भएको छ हाम्रो काँधमा बन्दुक राखेर काङ्ग्रेसले चाहिँ पड्कायो, के हो तपाईँले के त्यो होइन, नतिजा आएपछि त्यसो भन्नु होइन, रुझान हेर्दाखेरि पनि शङ्का मानिरहनु भएको छ त उहाँहरूले। होइन, त्यो लबस्तर पारा भयो के, उहाँलाई थाहा छैन र शेरबहादुरजीले टाउको काटेर ल्याऊ 50 लाख लिएर जाऊ भनेर त घोषणा गर्नुभयो नि त जनपिताका त है। अनि शेरबहादुरजी कहाँ भ्रमण जाने बेलामा चाहिँ बम हानेको पनि त हो नि है, एकातिर त्यस्तो थियो। अनि ओलीजीसँग कुरा गर्नुहुन्छ भनेदेखि यो माकफुई गर्नु पर्दैन भनेर प्रचण्डलाई सङ्केत गरेर ओलीजीले भन्नुहुन्थ्यो, जुन कुरो अहिले पनि भन्ने गर्नुभएको छ। यसै पटक पनि पछिल्लो चरणमा पनि माकफुई। अब यो चाहिँ कुरा के रहेछ भने उहाँको श्रीमती पाटनको चाहिँ साक्य कमसेकम श्रीमतीजीले यति कुरो सिकाउनु भएको छ कि उहाँलाई नि भाषा, माको भने बाँदर हो नि नेवारी भाषामा, माकफुई होइन, बाँदरे ताल होइन। यी सबै यस्ता यस्ता कुरा हुँदाखेरि पनि त होइन, राजनीतिमा सबै कुरा चल्छ भनेर दुवैसँग त त्यस्तो कुराहरू चाहिँ हुँदै आएको हो नि त। त्यसो भएको हुनाले नेतृत्व तहबाट गठबन्धन गर्ने नौलो कुरो रहन्छ। अहिले पनि त राप्रपा नेपालसँग त चितवनमा चाहिँ राप्रपासँग गठबन्धन चाहिँ एमालेको छँदैछ। अब राप्रपा नेपालका चाहिँ कमल थापाजीका उम्मेदवारहरू सूर्य चिन्ह लिएर लडिराख्नु भएको छ भन्ने त छ नि त। त्यसले गठबन्धन त चारैतिर रहेछ, यस्तो कुरो रह्यो। अब यसले जोखिम चाहिँ के रह्यो भन्नुहुन्छ भने स्वार्थ पुरा गर्नु पर्यो भनेदेखि नेताजीहरूले सिद्धान्त पनि त्याग्दा रहेछन् भन्ने कुरो देखियो क्या। अब यो त निर्दलीयताको अभ्यासतिर पो जान थाले यिनीहरू भन्ने डर पैदा भएको छ। र कुनै दिन आएपछि मलाई लाग्छ यो सबै परिणाम आएपछि राप्रपाले नि हेर है, अब नेब्रास्का है कहाँ अमेरिकामा पनि एउटा न्युट्रल एउटा कन्ट्री छ अरे क्या, निर्दलीय है भने जस्तै अमेरिकामा छ अरे। त्यो बेला जनआन्दोलनको बेलामा त्यसो भनिन्थ्यो होइन। र अब यहाँ पनि सबै पार्टीहरूले अब सिद्धान्त बिर्सेर निर्दलीयतातिर जान थाले हुनाले जनताले अब फेरि हामीलाई फर्केर हेर्ने बेला भएको छ भनिदिने जोखिम चाहिँ अहिलेको यो परिणामहरूले दिन थालेको छ। ओके, अब कुरा गरौँ जस्तो यो उहाँहरूको जुन अहिले तालमेल या गठबन्धन जहाँ उहाँहरूले केन्द्रबाट गर्नुभएको छ, गठबन्धन सफल भयो भने त यो होला। म दुईवटा विषय कोट्याउन चाहन्छु सर। एउटा कुरा पोखरा र हेटौडामा चाहिँ जो यो टेको लगाउने भन्छ नि, कहिलेकाहीँ चाहिँ यो घरको थामिदिने तलबाट टेको लगाउने हुन्छ क्या, अर्थात् सपोर्ट। एकीकृत समाजवादी पार्टी र माओवादी जसरी आज छ भरतपुर, चितवन, पोखरा जो अलिकति ढिपी कसे थियो, कङ्ग्रेसको ठाउँमा हेर्नुहोस् विराटनगरमा अत्याधिक बहुमत सहित अहिले नागेश कोइरालाजी अगाडि हुनुहुन्छ, झन्डै दोब्बर मतले उहाँ अगाडि हुनुहुन्छ। 2000 छ, अर्काको 3000 भन्दा बढी माथि गइसक्नुभयो। भरतपुर चितवनमा झिनो 90-100 को रेसियो यो डिफरेन्समा दौडिरहनु भएको छ रेणुजी। पोखरामा पनि सुनियारियो 150, 100, 150, 200। हेटौडामा टाइट कम्पिटिसन छ, टक्कर छ, कडा टक्कर भइरहेको छ। विराटनगरमा त उपाध्यक्षमा हेर्ने भने एमाले अगाडि छ, उपेन्द्रजीको छोरा नै हालत खराब छ। वीरगञ्जमा फेरि जसफा बलियो छ, त्यहाँ एमालेको धेरै कमजोर देखियो। गठबन्धन यस चुनावपछि पोखरा, हेटौडा, विराटनगर या वीरगञ्ज त अब जित्ने नै जस्तो देखिन्छ अहिलेसम्मको सिनियरहरू हेर्दा, राजेशमान श्रेष्ठजीको। चितवन, पोखरा, काठमाडौँको गठबन्धन, प्रकाशमानजीको श्रीमती कङ्ग्रेस नेत्री सिर्जना सिंह अहिले तेस्रो नम्बरमा हुनुहुन्छ। यदि उहाँहरूले भने जस्तो भएन, काठमाडौँमा हार्नुभयो, भरतपुरमा हार्नुभयो, पोखरामा हार्नुभयो, गठबन्धनको भविष्य के हुन्छ? अब त्यो त उहाँहरूले नेपाली काङ्ग्रेस वृत्तका केही प्रभावशाली नेताहरूले यो त हाम्रो स्थानीय चुनाव बाहेक अन्त हुँदैन भनेर भन्दै गर्नुभएको छ। तर त्यसको नेता प्रधानमन्त्रीले भने गठबन्धन रहन्छ भन्नुभएको छ है। अब यो दुइटैको बिचमा हामीले इन्फरेन्स के निकाल्नु पर्यो भने यो गठबन्धनले त वास्तवमा अरू पार्टीलाई भन्दा नेपाली काङ्ग्रेसलाई त राम्रो फाइदा भएको देखिएको छ। त्यसो भए देउबाजी खुसी, सफल के कारणले छ भन्नुहुन्छ भने उहाँहरूका भोटरहरू इन्ट्याक्ट हुनुहुन्छ के। अब त्यही जगन्नाथजीले अलिअलि चोइटाइदिएर सच्चा काङ्ग्रेसहरू त यिनीहरू हुन्, हामी हौँ। अनि उसमा तनहुँमा गोविन्दराज जोशीजीले होइन
सच्चा काङ्ग्रेस यिनीहरूले त बाटो बिराएर हिँडिसके भन्नुभएको छ। तर उहाँहरूलाई पनि जनताहरूले त्यति धेरै रेस्पोन्स दिएर यताउता गरिराखेको देखिया छैन। केही कङ्ग्रेसहरूलाई चोइट्याउने बाहेक अर्को भएको छैन। तर जुन ठाउँमा मतभेद छैन त्यस्तो ठाउँमा काङ्ग्रेस त एकदम सोलिड रूपले हामीलाई चाहिँ यसले फाइदा गरेको छ है भन्ने रूपमा छ क्या। जस्तो म तपाईँलाई भनौँ पोखरामा म त्यहाँ त बसेँ केही समय, त्यो 17 नम्बर वडामा जहाँ म बस्छु त्यहाँका मान्छेहरूले के भने हेर्नुहोस् न एकीकृत समाजवादी र नेपाली कङ्ग्रेस मिलेछन् र यो वडा अध्यक्ष अनि 4वटा सदस्यहरू ट्याकटुक मिलाएर गएछन्, माओवादीलाई त माइनस गरिदिए। किन दिने भोट? एउटा होइन, एउटा मात्रै सदस्य देऊ न भन्दा पनि होइन, यो चाहिँ सबै भइसक्यो, त्यस कारणले अब जस्तो छ त्यसै किसिमले जाउँ। हेर्नुहोस् है गठबन्धनको हालत नि है, एउटासम्म दिएको भए पनि अब त्यहाँ त कतिपय मान्छेले हार्डलाइनर लिने हो भनेदेखि प्रमुख र उपप्रमुखलाई के को लागि दिने त्यसो भने भन्न सक्ने अवस्था आउँछ कि आउँदैन? हार्डलाइन लिने हो भने त हामीलाई व्यवस्था गर्छन् भने हामीले त्यहाँ वास्ता गर्नुपर्ने कारण के रहन्छ? लोकल स्तरको उयोले त्यो भने नि त। अनि उसले भन्दै थिए हाम्रो अस्तित्वको लागि पनि वास्तवमा हामीले छुट्टै प्यानलै बनाएर यसलाई हामीले चाहिँ मैत्रीपूर्ण प्रतिस्पर्धा भनेका छौँ, तर हाम्रो अस्तित्वको लागि यसो गर्नु पर्यो भने हो त। त्यो कुराहरू त मिलाउन नसक्ने कुरो थिएन नि त होइन। 3-4वटा सदस्य मध्ये एउटा कुनै दिएको भएदेखि त्यो त सोलिड हुनसक्थ्यो नि। यस्ता कमी कमजोरीहरूको कारणले गर्दाखेरि पनि यो उसको चाहिँ खास गरेर गठबन्धन त्यति बलवान हुन नसक्यो। गठबन्धनको भविष्य के हुन्छ यदि मानिलिनुहोस् भरतपुर चितवनमा रेणु हार्नुभयो, काठमाडौँमा प्रकाश मानजीको श्रीमती हार्नुभयो, या भनौँ पोखरामा माधवजीको पार्टीको नेता भीमा के अरे अहिले उहाँ हुनुहुन्छ, उहाँहरू हार्नुभयो कि के हुन्छ? मलाई लाग्छ के भने नि तत्कालै उहाँहरूले त्यो विभिन्निएर क्या उहाँ चाहिँ भाउन्न हुन्छ नि हारेको उसमा, त्यति बेला यो गठबन्धन अब चाहिँ आवश्यकता छैन, यहाँ छैन त्यहाँ छैन भन्नुहुन्छ। तर उहाँहरूले फेस गर्नुपर्ने होइन जोसँग हो नि स्रोत र साधन लिएर है, अनि त्यसपछि जनशक्ति पनि हामीसँग कति छ भनेर बेला बेलामा चाहिँ प्रदर्शन गरेर। म जुन दिनमा आएको थिएँ धादिङमा त झन्डै त्यो 35 किलोमिटर जस्तो उसमा त 1200 भन्दा बढी मोटरसाइकलहरू, 200 भन्दा बढी पिकअप र कारहरू सूर्यको मात्रै चिन्ह लिएर मान्छेहरू चाहिँ र्याली गरिराखेको थिए है। यो सबै स्रोत र साधनको हिसाब किताब हेर्ने हो भने त निर्वाचन आयोगले दिएको सीमाभित्र त्यो सबै गर्न सक्ने अवस्था चाहिँ हुँदैन होइन। भने जनशक्ति त्यसरी मार्सलिङ गर्न सक्ने दुनियाँभर है। अब त्यहाँ पनि हुन त एक दिनको ज्याला चाहिँ तपाईँहरूले मारिदिनुहोस् ल पार्टीको लागि आउनुहोस् भनेर आएका नि कति हुन सक्छन् होला, मत परिणामले चाहिँ देखाउँछ पनि होला त्यस्तो। त्यसो भएको हुनाले यी चुनौतीहरूलाई लिइदिएपछि तत्कालको लागि अलिअलि रिजेन्टमेन्ट देखाउँछन्, तर फेरि पछि गइसकेपछि यो गठबन्धन वास्तवमा भयो भने जति सङ्गठित रूपबाट चाहिँ चुनौती दिन सकिन्छ अर्को शक्तिलाई त्यति चाहिँ नहुन सक्छ है। र कता कति अहिले त्यो देखिएको पनि छ भनौँ। तपाईँले अघि भन्नुभयो जस्तै नेपाली कङ्ग्रेसको धेरैभन्दा धेरै ठाउँहरूमा लिड विजय भएको र लिड गरेको। समग्रमा हेर्दा माओवादीको पोजिसन कस्तो रह्यो विगत भन्दा? 135वटा ठाउँमा स्थानीय तहमा उसले जितेको थियो, गठबन्धन गर्दाखेरि त 106मा लिड गरेर आएको छ भनेको। बढीमा बढी उसले जित्यो भने 110-15 के होला? अब त्यो त माओवादीलाई एउटा सिग्निफिकेन्ट किसिमको चाहिँ स्थ राख्ने नेताजीहरू त्यहाँबाट चोइटिएर जानुभएको छ नि उतापट्टि, त्यसको असर हो। त्यसको असर पनि त रहन त सक्ने हो। नेकपा यसको नयाँ पार्टी थियो, विद्रोह गरेको थियो, एमालेलाई ठुलो असर गर्छ कि भनेको थियो। परिणाम हेर्दाखेरि नेकपा यसले त्यस्तो प्रभाव गरेको देख्नुभयो? चुनावमा कस्तो रह्यो पर्फर्मेन्स माधव नेपालको पार्टी? धेरै जसो इन्टेलेक्चुअलहरू र विवेक पुर्याउने मान्छेहरू चाहिँ यो चाहिँ एकीकृत समाजवादीमा छन् है। तर परिणाममा के देख्यो त? होइन, ती सबै व्यक्तिहरू त फेरि जनस्तरमा भिज्ने यताउता गर्ने कुराहरूमा त कम हुन्छन् नि। निर्वाचनको बेलामा भाषण गरेर यहाँ गर्ने त्यहाँ गर्ने बाहेक त अरू उहाँहरूको त जनपरिचालन गर्नको लागि त मसल चाहिन्छ, मनी चाहिन्छ, अनि त्यसपछि स्रोत र साधन अनि टेक्निक पनि चाहिन्छ। यी सबै के भने बुद्धिको चाहिँ विलासिता राखेर बस्नेहरूसँग त्यो चाहिँ हुँदैन। ओके, एमालेको पर्फर्मेन्सलाई कसरी हेर्नु? एमाले कहाँ चुक्यो रणनीतिक रूपमा? चुनावी आमसभामा हेर्दा पब्लिकहरूको ठुलो उपस्थिति थियो, तर अहिलेको पर्फर्मेन्स हेर्दाखेरि आफ्नो विरासत, हिजोको विरासत पनि उसले जोगाउन सकेन। 293 भन्दा बढी 296 294 थियो
268 तपाईँको कङ्ग्रेसको थियो, अहिले उसले त्यो घटेर हेर्नुहोस् त 193, झन्डै 100 सिट उसले गुमायो। अनि उहाँले के भन्नुहुन्छ भने अरूले गठबन्धन गरेर आएको त्यति बेला भनौँ न जति आउनुभएको थियो हामीले नगरिदिए भए त्यो पनि कहाँ आउँथ्यो र? ल त हेरौँ त एउटा वडाको सदस्य जितेर देखाओस् न धन्य भन्ने छौँ। माधव नेपालजीलाई त अहिले पनि चुनौती दिने उहाँहरूले त शब्दावली त्यही हो नि, एउटा सदस्य जितेर देखाओस् अनि हामी त्यति बेला विचार गरौँला। अब त्यसको लागि जवाफ फेरि उहाँहरूले के दिनुहुन्छ त्यो थाहा छैन होइन। त्यसो कारणले दम्भ जुन रह्यो नि होइन त्यो दम्भलाई चाहिँ सजिलैसँग जनताले स्वीकार गरे। एमाले जस्तो यो गठबन्धनको ठाउँहरूमा त एमाले आफै पनि पछाडि छ, कम्पिटिसनमा छ, तर अन्य ठाउँमा त स्वतन्त्र रूपमा चाहिँ एक्लै चुनाव लडिरहेको देखिन्थ्यो, धेरै ठाउँमा हामीले देख्यौँ पनि। यो हेर्दा एक्लै पनि कङ्ग्रेससँग उसको कम्पिटिसन छ, कयौँ ठाउँमा माओवादीसँग देखियो। एमालेको पोजिसनलाई अहिले हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? ठिकै हो या अलिकति पार्टी चोइटेको कारणले घाटा भयो कि एक्लै हिजो छँदाखेरि ऊ मेजोरिटीमा थियो, पुरै एउटा थियो, अहिले अलिकति चोइट्यो, अलि पार्टी फुटेको कारण असरले यो अवस्था आयो? झन्डै 100 सिट उसको अहिले माइनस छ। मैले भने नि 293-94 भन्दा माथि थियो, अहिले 193 लिड गरेर आएको छ। 13 स्थानीय तहमा जितेको छ भनेपछि झन्डै 200 मात्रै पुग्ने देखिन्छ। 205-10 भन्दा बढी जाँदैन। 100 सिटको एराउन्ड 80 सिट उसले गुमाइरहेको अवस्था देखिन्छ। यो हेर्दा एमालेको फुटको असर हो कि ओलीजीको कारणले गर्दा हो कि एमाले अब यो कम्पिटिसनमा हेर्दा उसको सरकार सञ्चालनकै कारणले गर्दा यस्तो भयो या यो लोकल इलेक्सन हो, यो हुनु स्वाभाविक थियो? लोकल इलेक्सनमा वास्तवमा पार्टीगत किसिमको कुराहरू नभइदिए हुन्थ्यो, विकास निर्माण र सेवाको कुरा आउँथ्यो नि त। तर पनि पार्टी सिस्टम अन्तर्गत त्यो नभइकन हुँदैन भन्ने हुन्छ फेरि। तर यो सबैको असर चाहिँ मलाई के लाग्छ भने नेतृत्व तहमा रहेको दम्भ र त्यहाँ रिटेन भएर बसेका नेतृत्वले पनि त्यसलाई चाहिँ चुनौती यो त त्यति ठिक हुँदैन है भनेर भनिदिन नसक्ने 2-3 जना नेताजीहरूले कराउँछ। भीम रावलजी र अहिले पनि कराइराख्नु भएको छ नि त, उहाँले गतिलो दिशामा गएको छैन। अब यसलाई त एमाले होइन रामाले भन्नु पऱ्यो, राप्रपा अनि एमालेको सट्टा माले भन्ने हो होइन। त्यसो भन्ने उहाँ घनश्याम भुषालजी हामीले जुन किसिमबाट जानुपर्ने हो त्यसरी जान सकिया छैन र अरूले त करिब त्यो नेतृत्वको जुनसुकै किसिमको अभिव्यक्तिलाई पनि थपडी बजाएर उ गरेर स्वीकार गरिदिइराखेका हुनाले जनताले त्यसलाई चाहिँ त्यति राम्रोसँग हेरेनन् भन्ने कुरा आयो। अनि जनताको त्यो फेरि विकल्प पनि समाजवादी एकीकृत भनेर त आयो नि होइन। त्यसो भएपछि यो विकल्प त छँदैछ नि त अलिअलि। मधेसवादी दलहरू र खास गरी उपेन्द्र यादवजीको गठबन्धनकै दल र मधेसवादी दलको पर्फर्मेन्स त्यति खासै देखेको छैन। 20-22 ठाउँमा उहाँहरू लिड गरिरहेको अवस्था देखिन्छ। राप्रपा एकाएक हिजोसम्म एउटा ट्रेडिसनल एउटा कन्जर्भेटिभ शक्तिको रूपमा हेरिन्थ्यो, यथास्थितिको शक्तिमा, अहिले पनि उसलाई चाहिँ एउटा भन्ने उहाँहरूले भन्नुहुन्छ प्रतिगामी या पश्चगामी एउटा यथास्थितिकै भनौँ न, उहाँहरूले भन्ने भने अझ ट्रेडिसनल छ यो कन्जर्भेटिभ छ भनेर भन्नुहुन्छ। राप्रपा अलि राम्रो पोजिसनमा हिजोको भन्दा पोजिसन बेटर गरेको देखिन्छ। के पाउनुभयो? यो विकल्प हेरे जस्तो पाउनुभयो कि अल्टरनेटिभ पार्टी साना पार्टीहरूलाई त जनताले पत्याएन सायद यो गठबन्धन या अहिले मेजर दलहरूसँग सक्नु भएन क्या हो? राप्रपाको पोजिसन, राप्रपाको पर्फर्मेन्सलाई तपाईँले छोटोमा कसरी हेर्नुभयो? ठिक हो या केही विकल्प हो या राप्रपाले देखिने किसिमले भन्दा पनि अन्डर करेन्ट रूपबाट यति धेरै काम गरिरहेको देखिन्छ है। यो सञ्चारको माध्यममा तपाईँले पनि कतिपयसँग चाहिँ इन्टरभ्यू लिने यताउता गर्ने, हिजो वामपन्थीको 1 नम्बरको जुधाहरू मान्छे भनेर प्रमाणित भएका मान्छेहरू राजसत्ता नभइकन हुँदैन भन्ने उसमा चाहिँ गएको छ। त्यो अन्डर करेन्ट उसको चाहिँ प्रभाव चलिरहेछ, यो हुँदै गर्छ। अब मैले सुनिरहेको राजाका नाति अमेरिकामै कहाँ पढ्दै थिए, यो लोकल इलेक्सनको निमित्त चाहिँ आएका छन्, अधिकार चाहिँ प्रयोग गर्नको निमित्त त पाउनु पऱ्यो नि त होइन र? त्यसो छ। यो सबै अन्डर करेन्टबाट जे जस्तो हुँदैछ यताउता गरिरहेछ, इलिटहरूलाई नै गोलबन्द गर्ने क्रममा चाहिँ एकदम बढिया छ के बढिराखेको देखिन्छ। र अर्को कुरो आक्रामक ढङ्गबाट सञ्चारको माध्यममा बोल्ने अभिव्यक्ति दिने छ नि। तपाईँले त्यो युट्युबहरू यस्तो त्यसो हेर्नु, ज्ञानेन्द्र साईजी पछि प्रवेश गर्नुभयो त्यहाँ। पहिला त बालेन साई जस्तै शाह जस्तै होइन, उहाँ पनि ल राष्ट्रभक्त मान्छे, अनि त्यसपछि उहाँले चाहिँ वास्तवमा अन्याय र अत्याचारदेखि सहनुहुन्न भन्ने थियो। अब राप्रपा गइसकेपछि उहाँको पनि साख चाहिँ पहिला जति मान्छेले भन्ने गर्थे यताउता त्यति नरहन सक्छ भन्ने कुरा आएको छ। यद्यपि त्यहाँको अब अहिले प्रवक्ता हुनुहुन्छ होइन,
खैर त्यो व्यक्तिगत रूपमा ल ठिक छ, अब कुरा गरौँ। जस्तो अब यहाँनिर स्वतन्त्र उम्मेदवार र काठमाडौँको विषयमा कुरा गरौँ। मैले अघि तथ्याङ्क भने 26-27वटा ठाउँमा अहिले पनि स्वतन्त्र उम्मेदवारहरूले लिड गरेको जस्तो अब काठमाडौँमै तपाईँ देख्नुभयो बालनजी अहिले पनि लिड गरिरहनु भएको छ। पछिल्लो तथ्याङ्क हामी कार्यक्रमको सुरुवात गरेर आउँदा यसलाई अलिक बढ्यो होला अहिले आशा गरौँ। 3100-1600 डिफ्रेन्स हेर्नुहोस् है, झन्डै तपाईँको डबल मतको डिजिटमा चाहिँ भनौँ न दोब्बर मतान्तरले चाहिँ अगाडि देखेको जस्तो देखिन्छ। स्वतन्त्रहरूको पर्फर्मेन्स एकाएक यो बढ्नुको कारण दलहरूको प्रतिको निराशा हो कि या भनौँ यो स्थानीय तहमा चाहिँ व्यक्ति हेरिन्छ दल हेरिन्न भन्ने हो कि यो नतिजा भने के निराशाको प्रतीक या विकल्प खोजिरहेको के हो? तपाईँको एनालाइसिस जान्न चाहन्छु म दिपेनजी। अब वास्तवमा तपाईँले भन्नुभयो के चाहिँ के को अभिव्यक्तिको कारणले त्यो व्यक्ति एज सच भनौँ न उम्मेदवार एकदम राम्रो छ, यसले चाहिँ निष्पक्षता साथ यो नगरलाई हाँकेर लिएर जान सक्छ भन्ने विश्वास पनि हुनसक्छ। 52% मात्रै मत खस्या छ भनेर जुन भन्नुभयो नि, त्यसमा मलाई लाग्छ बुढापाका यसो त्यसो भन्नेहरूले चाहिँ टोटल्ली कान ढालेर बसे कि यसपटक। तर युवाहरूलाई तपाईँले भन्नुभयो भनेदेखि 4-5 जना म त्यो बुथमा जाने बेलामा के भन्थेँ भने अमेरिकाबाट छोरोले लौरीलाई चाहिँ भोट दिनुपर्छ है यसपटक तिमीले, त्यो नाप पनि लिए त्यसरी दिनुपर्छ। मैले 4-5 जनाको अभिव्यक्ति यसरी सुनेको छु होइन। भनेपछि एक प्रकारको त्यो क्रेज चाहिँ के काठमाडौँमा चाहिँ त्यस्तो क्रेज आइरहेको छ। जस्तो यसभन्दा 74को इलेक्सनमा पनि यो चाहिँ रविन्द्रजीहरूको पार्टी र चाहिँ 2 जना उठ्नुभयो नि त होइन, रञ्जनाजी र थापाजी, रन्जुजी र किशोर थापाजी, उहाँहरू एकै ठाउँबाट उठिदिएको भए के हुँदो रहेछ, निर्वाचनको परिणाम पछि मात्रै मान्छेले फिल गरे नि त, क्रेज त आएको थियो नि। त्योभन्दा अगाडि एकचोटि राष्ट्रिय पञ्चायतको चुनावमा नानीमया दाहालको अप्रत्याशित रूपमा त्यतिसम्म कि तपाईँहरूले थाहा पाउनु कि थाहा छैन, म त सुनेको कुरा हामीले होइन, हामीले त प्रत्यक्ष देख्यौँ नि त। म यहीँ नै थिएँ होइन, काठमाडौँमै थिएँ, यदि भोटर होइन। जोगमेहर त्यति बेला पञ्चायतका एकदम जल्दा बल्दा मान्छे हुन् है, गृहमन्त्री भएको थिए त्यति बेला पनि है। उनले के भन्यो भने ल एउटा तपाईँले चाहिँ नानीमयालाई दिने निर्णय गरिसक्नु भएको रहेछ, एउटा चाहिँ हाम्रो पार्टीलाई मलाई पनि दिनुहोस् न भन्ने अवस्था आएको थियो भित्र। ओभरवेल्मिङ मेजोरिटीबाट त्यस्तो भयो। त्यसो भएको हुनाले केही अंश काठमाडौँमा त्यसले पनि काम गर्छ। तर मलाई के लाग्छ भने कोर एरियामा जब यो मतगणना सुरु हुन्छ नि, त्यति भएपछि यो मार्जिन चाहिँ बिस्तारै बिस्तारै स्मुथ आउट हुँदै जान्छ र अहिले पछि परेका उम्मेदवारहरू फेरि अगाडि आउन सक्छ। अब काठमाडौँको के देखिरहनु भएको छ मत परिणाम? बालनजी जित्छन् जस्तो लाग्छ कि लाग्दैन? यो मत परिणामले के देखायो, काठमाडौँको जनता के चाहन्छन् भन्ने तपाईँको प्रश्लेषण जान्न चाहन्छु। अन्य ठाउँको त अब धेरै तपाईँलाई जानकारी छैन होला। काठमाडौँको भएको नाताले काठमाडौँको अहिलेको गिनिएको वडा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 32 नम्बर जुन ठाउँमा अहिलेको मेयर या अहिलेका वडा अध्यक्ष गैर नेवार समुदायको जित्नु भएको छ। तपाईँलाई म एकचोटि अलिकति स्मरण गराउँछु। 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15 नम्बर, 16 नम्बर, 17 नम्बर, 18 नम्बर, 19 नम्बर, 20 नम्बर, 22 नम्बर, 21 नम्बर, 22 नम्बर यो वडा गुठी र चाहिँ तपाईँको मानन्दर गुठी र बौद्ध गुठी अर्थात् नेवार कम्युनिटीको बस्ती प्रभावित हुन बाँकी छ। बालनजीले अहिले डबल डिजिटले चाहिँ यो डबल मतान्तर अगाडि हुनुहुन्छ। बालनजीले पाएको मत निर्वाचन क्षेत्र नम्बर उहाँको वडा नम्बर 3बाट उहाँ हो, जुन अहिलेको सिटिङ मेयर जो हुनुहुन्छ उहाँको वडा पनि हो। समग्रमा हेर्दाखेरि सुरुवाती मत रुझानलाई हेर्दाखेरि बालनजी जित्ने सम्भावना के देखिरहनु भएको छ? काठमाडौँको मतदाताको मेन्टालिटी के पाउनुभयो र अझै गिन्न बाँकी छ झन्डै 1.5 लाख मत के हुन्छ? अब स्वच्छ सफा काठमाडौँ तपाईँले देख्नु भएको छ 30 दिन 40 दिनदेखि फोहोर उठेको छैन। तपाईँ यस्तो जानुभयो भनेदेखि दुर्गन्ध आउँछ। अब कसको कारणले? नगरपालिकाको कारणले हो कि महानगरको कारणले हो कि सरकारको कारणले हो कि तपाईँ हामी जनताको कारणले हो कि है? अब नारा अनुसार त काम भएको देखिएन नि त। त्यसो भएपछि जनताहरूमा वास्तवमा वितृष्णा पक्कै छ होइन। यी सबै कुराको पनि हो, मतलब रिफ्लेक्सन पनि त्यसमा आइरहेको छ। तर मैले अघि पनि 600 कुरा के गरेँ भने जब कोर अफ दि काठमाडौँ भ्याली अघि तपाईँले सङ्केत गर्नुभयो, गुठीहरू दुनियाँभर भन्नुभएको छ नि है, हो त्यहाँनिर आइसिदिएपछि फेरि त्यो धर्मले काम गरिहाल्छ र अनि पछि परेका उम्मेदवारहरू बिस्तारै बिस्तारै इमर्ज गर्दै माथि जाने कुरो नि हुनसक्छ। तर बालनजीको विषयमा चाहिँ एउटा राम्रो सन्देश चाहिँ के गएको छ भन्नुहुन्छ भनेदेखि तराई मूलको छोरो
काठमाडौँमा आएर पनि आफूलाई चाहिँ जमाउन सक्ने होइन, नेतृत्व गर्न सक्ने भन्दा पनि काठमाडौँमा बसेका जनताले पनि विभेद त गर्दा रहन्छ नि त। तराईकै मान्छे हो भन्ने भएपछि पनि ल ठिक छ त अगाडि बढ गर्न सक्छस् भने। यहाँले यो त के भने यो सीमा पारी बसेर ढुङ्गा हान्नेको निमित्त राम्रो एउटा चाहिँ शिक्षा भएको छ भन्ने कुरो चाहिँ म अहिलेसम्मको परिणामबाट म त्यो भन्न चाहन्छु। के सन्देश हो त बालनजीको? त्यो भनेको हार जेसुकै भए पनि चर्चा हिजो पनि तपाईँले रन्जु दर्शना र किशोर थापाको गरिसक्नुभयो। मत हेर्दा देखिन्छ 52% मत काठमाडौँमा खसेको छ। बालनजीले जित्नका निम्ति 70-75 हजार मत ल्याउनु पर्ने देखिन्छ। अझै पनि ल्याउनु पर्ने हुन्छ। हो, अझै पनि ल्याउनु पर्ने हुन्छ। मेरो एनालाइसिस, तपाईँले कतिको एनालाइसिस गर्नु भएको छ अहिलेको अवस्थाबाट हेर्दा बालनजी जित्नुहुन्छ कि हार्नुहुन्छ तपाईँलाई के लाग्छ? दोस्रो कुरा, यो बालनजीको चाहिँ या स्वतन्त्र उम्मेदवारहरूको देशभरिको रुझान र एक किसिमको लिडिङ हेर्दाखेरि पब्लिक के चाहन्छन्, यसको म्यासेज के हो अहिलेको राजनीतिमा? अब ठ्याक्कै त्यहीँनिर आइसिदिएपछि के हुन्छ भने खस आर्यहरूको बाहुल्यता भएका ठाउँको मतगणना भएर आएको नतिजा अहिलेको हो। यस है, मैले भने नि यो कोर एरिया 12 देखि 22 सम्म बाँकी छ पुरै त्यही त कम्युनिटी। अनि मैले पनि त तपाईँलाई सङ्केत गरेको त्यही हो नि होइन। आखिरी त के हुन्छ भन्नुहुन्छ भनेदेखि ओहो हाम्रो ठाउँमा हाम्रो भाषामा बुझ्ने मान्छे रहेन भनेदेखि हामीलाई काम लिन गाह्रो पर्छ कि भन्ने एउटा सङ्केत त त्यहाँनिर चाहिँ आउन सक्छ नि त। अपनत्व भन्ने कुरो हो, यो त लिस्पीकालीन उसदेखि नै होइन गर्दै आएको दुनियाँभरको छ। त्यसो भएको हुनाले मैले पनि तपाईँलाई अघि पनि बिस्तारै एउटा कुरा भने है। यद्यपि अहिलेसम्मको नतिजाले के भन्छ भने नेपाली जनताहरू यति इलिड छन् कि जात, लिङ्ग होइन, भाषा यो सबै कुरालाई आवश्यकता पर्दाखेरि इग्नोर गरेर भए पनि क्षमतालाई हेरेर जानुपर्छ भन्ने उदारता राख्छन् है भन्ने कुराको सङ्केत दिन्छ। र सीमा पारी बसेर ढुङ्गा हान्ने, बाहिरपट्टि त्यो चाहिँ ताउलामा खड्गुडामा भात पकाएर खाएर अनि मुर्दाबाद र जिन्दाबाद गर्ने जनता परिवर्तनको पक्षमा देख्नुभयो? एकदमै परिवर्तनको पक्षमा भन्ने कुरा के हो? विकल्प खोज्दैछन् अहिलेको राजनीतिक दलहरूबाट वाक्क दिक्क भएको मतहरूको यो एउटा सङ्केत पनि हो। देश एउटा हो, त्यसले के गरेर देखाउँछ भन्नुहुन्छ भनेदेखि परम्परागत रूपले जहाँ थिए भन्ने छ नि त्यसले त अब अहिले एमालेमा रहेकाहरू पनि बिचकिएर अर्कोतिर लागिराखेको देखिया छ। र नि अरू एकदम उसका चाहिँ दलहरू हुँ भनेर भनेका छन् नि बलवान भन्ने होइन। फेरि यस्ताहरूको पनि न्यूनीकरण हुँदै हुँदै गइराखेको जस्तो जुन देखिया छ नि, यसले आफूले चाहिँ वचन दिए अनुसारको काम गर्न नसकेको कारणले गर्दा जनतामा राजनीतिक नेताहरूप्रति वितृष्णा फैलिएको छ। त्यसै कारणले इन्डिपेन्डेन्ट भनेर आएका युवा जमातका मान्छेहरूलाई पनि प्रश्रय छोटो आधा मिनट 1 मिनटमा यो निर्वाचनपछि परिणाम जेसुकै आए पनि सङ्घ र प्रदेशको निर्वाचन निकट भविष्य 6 महिनापछि हुँदैछ। यदि इन टाइममै भयो भने र संविधान तह यदि तलमाथि भएन, अहिलेका राजनीतिक दलहरू जसरी गठबन्धन बचेर हौसिएर जानुभयो भने केही परिणामहरू फरक आउने या यसले चाहिँ कता लग्ला देशको राजनीति आउँदो चुनावसम्म? अब निर्वाचन भन्न साथै डिसिसन मेकिङ किसिमको एउटा अवसर हो होइन। त्यसो भएको हुनाले जनताले चाह्यो भने जस्तो किसिमको परिवर्तन चाहिँ वैधानिक पद्धतिबाट गर्न सक्छन् भन्ने सन्देश चाहिँ राजनीतिज्ञहरूलाई दिएको कुरो एउटा हो। थ्याङ्क यू सो मच। यहाँलाई म विशेष यो निर्वाचन विशेषमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र यहाँको अनुभवलाई सेयर गरिदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। ल, तपाईँका लाखौँ लाख दर्शकहरूको बिचमा मेरो विचार राख्ने मौका दिनुभएको तपाईँहरूलाई धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो निर्वाचन विशेष लाइभमा हामी थियौँ र हामीसँग यतिखेर दिपेन्द्र बहादुर छेत्री विश्लेषक हुनुहुन्थ्यो। स्थानीय तह निर्वाचन 2079 को यो विशेष सन्दर्भ विशेष लाइभ हामीले गऱ्यौँ र विशेष गरी यतिखेर निर्वाचनको चाहिँ सुरुवाती मत रुझान र सुरुवाती परिणामहरू आएका छन् र जसमा चाहिँ एमाले अहिले पनि अग्रणी स्थानमा छ, काङ्ग्रेस दोस्रो र माओवादी तेस्रो स्थानमा छ। लिडिङ हेर्ने भने काङ्ग्रेस अगाडि छ, एमाले काङ्ग्रेसलाई पछ्याइरहेको छ। अधिकांश गठबन्धन गरिएका ठाउँमा गठबन्धन अगाडि छ र काठमाडौँमा बालेन शाहको अग्रता कायम छ। मतान्तर बढाइरहनु भएको छ भने देशका 2वटा उपमहानगरपालिका जनकपुर र धनगढीमा यतिखेर स्वतन्त्र उम्मेदवारको लिड छ। अधिकांश ठाउँमा गठबन्धनकै अग्रता देखिन्छ र यो समग्र विषयमा हामी निरन्तर तपाईँहरूसँगै छौँ। पलपलको लागि अपडेटका लागि र ताजा अपडेटका निम्ति निर्वाचन यो इलेक्सन अपडेटका निम्ति यो टेलिभिजन हेर्दै गर्नुहोला। यो विशेष कार्यक्रमबाट इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।